कई अड़ी समझे भगवान जिसका कारण आज यह देश का युवा मरुभूमि में पसिना बगाइन भनी रह भोट घंटी में कई अड़ी समझे जिससे पठाए भोट हाल कई अड़ी में समझे भोट हाल बाचा कर तामा तुलसी हाथ में लैशाख दस गते कसैले पनि काङ्ग्रेसका मान्छेले मत हाल्नु भयो भने माथि हरि हुनुहुन्छ हरिले हेर्नुहुन्छ म पनि त्यही भन्छु त्यही मनमा भएको हरि सम्झिनु होला 32 वर्षसम्म तपाईलाई गरीब कसले बनायो त्यही हरि सम्झेर भोट हाल्नु होला हिजो तपाईले पाल्नु भएको बत्ती निभाउने प्रयास भयो अब त्यो बत्ती ननिभोस् अब यो बत्ती ननिभोस् नेपाली जनताले हिजो बालेको बत्तीलाई निभाउने कोसिस भयो अब यो बत्ती 5 वर्ष निरन्तर बल्दैछ यो बत्ती निर्ण दिने छैन हामी यो बत्तीलाई निरन्तर बाल्ने छौ यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य लेख्न अगाडि बढेको छौ यही बत्ती निरन्तर 5 वर्ष बाल्नु होला वडाले देशलाई 30 वर्षसम्म अन्धारमा राख्नेहरूले पारेको यो अन्धारो चिर्न यसै गरी बत्ती बाल्नु होला यसले गर्दाखेरि उपनिर्वाचन हुन गयो यसको जिम्मेवार यही मान्छे छ भनेर एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने खर्च चाहिँ कसले बेहोर्छ त्यो चाहिँ खर्च हो कसका लागि गरिएको खर्च हो त्यो यदि यो निर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको सयौं गुणा बढी म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु यो कुरामा तपाईं निर्धक्क हुनुहोला मैले जिम्मा लिनु पर्छ भने पाई पाईको हिसाब नेपाली जनतालाई बुझाउँछु तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट घरबाट बैंक खातामा निकालेर गर्नेछु देशको असुली लाउनुहोस् हिसाब गरौँ एक एक पैसाको हिसाब हो यो निर्वाचनको म ब्याज सहित नेपाली जनतालाई तिर्न तयार छु हामीलाई आएर भन्ने गर्छन् तपाईँले चाहिँ गरिबको घरमा डोजर चलाउनुहुन्छ अरे भनेर मलाई भन्ने गर्नुहुन्छ हामी सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ गरिबको बस्तीमा होइन यदि भत्किन्छ भने पहिला भ्रष्टाचारको महल लगिन्छ त्यसपछि मात्र कसैले गरिबको बस्तीमा आँखा लगाओस् नत्र गरिबको बस्तीमा आँखा लाग्दैन हाम्रो एउटै धर्म छ कि हामी धर्मका नाममा राजनीति गर्दैनौँ त्यही नै हाम्रो धर्म हो राजनीति घृणित छ हामीलाई थाहा थियो यो फोहोरको पोखरी हो थाहा थियो तर यदि फोहोर हुन्छ भन्ने मलाई थाहा थिएन कि मेरो आफ्नै चालक मेरो आफ्नो भाइ दुर्घटनामा पर्दा पनि त्यसलाई राजनीति गराउने पाप कर्म समेत गरेका छन् त्यति घृणित राजनीति जीवनमा कहिल्यै गर्न नपरोस् तपाईँ प्रधानमन्त्री भएको बेलामा पनि मलाई गाडी चलाउनु होला भनेको मलाई याद छ हामी सँगै यात्रा गर्दैछौँ म भेट्न आउँदैछु प्रिय मान्छेको यो दुर्घटनालाई पनि राजनीतिको हत्कन्टा बनाउने लाचार लाक्षीहरूका बारेमा मलाई अब त्यो पनि भन्नु छैन बाल्यकालमा आमा बुवा गुमाएको मान्छे मलाई चितवनले कहिले पनि आमा बुवा नभएको मान्छे म सुन्न दिएन चितवन टेक्ने बित्तिकै पाएको वात्सल्य म कहिले पनि बिर्सन झुटा मुद्दामा म यहीँनिर थुनिए ऊ यहीँनिर त्यहीँनिर म थुनिएर यहीँनिर तपाईँका छोराछोरीहरू काम खोज्न विदेश जानुपर्दा रुँदै गर्दा उनीहरू म छु भन्न आए आएन जाली तमसुकमा हस्ताक्षर गर्न लगाएर ऋणको भारमा पार्दा चिन्ता नगर त्यस्ता जाली तमसुक हामी च्याप्छौँ भन्न आए आएनन् उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार यो भव्य उपस्थिति यो साथ यसलाई सामान्य रूपमा हामीले लिएका छैनौँ एउटा मान्छे जिताउन आएको हुल होइन एउटा युगलाई जिताउन आएको हुल हो एउटा युग जिताउन आएको नेपाली जनताले पटक पटक यो देशको परिवर्तनका लागि यसै गरी निस्वार्थ निस्सर्त उपस्थिति जनाएका छन् यो उपस्थिति पनि एउटा युगले मागेको उपस्थिति हो व्यक्तिका लागि होइन एउटा पार्टीका लागि होइन आज आमाको मुख हेर्ने दिन म सधैँ आमाको मुख हेर्ने दिनमा आफ्नो सामाजिक सञ्जालमा आफ्नै आमाको तस्विर हाल्ने गरेको थिएँ र आज मैले सिधै यहीँ आएर आमाको अनुहार हेर्ने विचार गरेको छु मेरा धेरै आमाहरू यहाँ हुनुहुन्छ सबै आमाहरूलाई मेरो नमन छ म फर्किएर विश्व कीर्तिमान राखेँ मलाई पत्याएनन् म निराश भएर फेरि फर्किएँ उतै जान्छु अब आउँदिनँ भनेर चित्त दुखाएँ म फेरि फर्किएँ टेलिभिजनमा काम गर्न थालेँ जनताका मुद्दाहरू उठाएँ उनीहरूले पत्याएनन् अनेक किसिमका हत्कण्डाहरू लगाउन थालेँ
मैले निरन्तर रूपमा विदेशमा आउन पत्र परेका नागरिकहरुको पीडाको प्रतिनिधित्व गर्न खोजे, गाउँ बस्तीमा जनताको दुःख देखाउन खोजे, उनीहरुले पत्याएनन् सुनेनन् होइन भने हामीले निरन्तर त्यो आवाज उठाउँदै गयौँ, तर नेपाली जनताले अनुमोदन गर्दै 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 अगाडि लिएर गयो। झुटा मुद्दामा म यहीँनिर थुनिए, ऊ यहीँनिर, त्यहीँनिर म थुनिएर यहीँनिर यही बसेर तपाईँले मेरो न्यायको लागि आवाज उठाउनु भयो र मैले भन्न सुरु गरेँ कि कसैलाई न्याय चाहिन्छ भने आजको युगमा चितवन जानु, म न्याय माग्न आउने मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो यही चोकमा उभिएर चितवनले न्याय गरेको छोडे म अब चितवनले एउटा व्यक्तिलाई होइन यो देशलाई न्याय गर्नेछ, फेरि चितवन आएको छु म आफ्नो न्यायका लागि मात्र आएको होइन देशको न्यायका लागि चितवन आएको छु र मलाई विश्वास छ चितवनले देशलाई न्याय गर्नेछ। यो जनसमुदाय, यो अपार जनसागर, यो एउटा व्यक्ति जिताउन आएको हुँदै होइन, यो त एउटा युगलाई जिताउन आएको मलाई विश्वास छ। चितवनले अब यो परिवर्तनको घन्टी बजाउनेछ। गत निर्वाचनमा हामीले ल्याएको परिणाम एउटा शान्त विद्रोह थियो, राज्यलाई थाहा थिएन, शक्ति केन्द्रहरूलाई थाहा थिएन, हेपेका थिए कहाँ आउँछ र हद्द भयो त्यो एउटा पिउसोले जित्छ भन्ठानेका थिए, तर हामीलाई थाहा थियो किनकि हामीले यो आगोको झिल्को त चितवनमा सल्काएका हो नि, चितवनले चाहेपछि नहुने कुरै थिएन। परिणाम आयो, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएका कारणले अहिले उनीहरूका सबै मुद्दा मिले, कुनै अर्को दलले अर्को दललाई केही भन्दैन, मात्र हामीलाई गाली गलोज गरिरहेका छन्, हाम्रो आलोचना गरिरहेका छन्, हाम्रा विरुद्ध अहिले हरेक घरमा नेताहरूको लाइन लागेको छ अरे, अहिले भन्दैछन् रे तपाईँलाई मर्दा पर्दा हामी चाहिन्छ, पार्टी चाहिन्छ, भोलि पार्टीले हेर्छ भनेर तपाईँलाई भनेका छन् रे। अहिले तपाईँको घर घरमा कोठा कोठामा आएर फकाउनेहरूलाई मेरो प्रश्न छ, तपाईँका छोराछोरीहरू काम खोज्न विदेश जानुपर्दा रुँदै गर्दा उनीहरू म छु भन्न आए? आएनन्, आएनन्, कोही पनि आएनन्। तपाईँहरूलाई विभिन्न लोभ देखाएर जाली तमसुकमा हस्ताक्षर गर्न लगाएर ऋणको भारमा पार्दा चिन्ता नगर त्यस्ता जाली तमसुक हामी च्याप्छौँ भन्न आए? आएनन्, किनकि अहिले त भोट चाहिएको छ, तपाईँको आँसु पुछ्ने त्यो साहस पनि थिएन उनीहरूसँग, त्यसका लागि उनीहरू आएका पनि थिएन। अहिले भनिरहेका छन् तपाईँलाई कि आफ्नो पार्टी चाहिन्छ, त्यसलाई नआएर त्यहाँ भोट नआएर, हामी भन्छौँ उनीहरूलाई हराउनु पर्दैन, हामीलाई जिताए पुग्छ, उनीहरू भन्छन् यिनीहरूलाई हराउनु पर्नेछ। यो जित नेपाली जनतालाई जिताउने जित हो, यो जियो लडाइँ नेपाली जनतालाई जिताउने लडाइँ हो, त्यसैले हामी आफू जित्नका लागि यहाँ आएका होइनौँ, तपाईँलाई जिताउनका लागि आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले प्रसङ्ग कोट्याउनै पर्छ कि मनमा भएको भगवान् मनमा भएको हरि सम्झेर भोट हाल्ने बेलामा हेर्नु होला भनेर तपाईँहरूलाई अलिकति भावनात्मक रूपमा पनि भनिएछ, म पनि त्यही भन्छु, त्यही मनमा भएको हरि सम्झिनु होला, 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो, त्यही हरि सम्झेर भोट हाल्नु होला, त्यही हरि सम्झेर भोट हाल्नु होला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भनिरहेका छन् भोट घन्टीमा, त्यही हरिलाई सम्झेर जसले पठायो भोट हाल्नु होला, त्यही हरिलाई सम्झेर भोट हाल्नु अनुरोध गर्न चाहन्छु। आज किसानको आँखामा आँसुका धारा बगाइएको छ, त्यो कसले बनायो, त्यही हरिलाई सम्झेर भोट हाल्ने बेलामा भन्नु होला, यो 30-32 वर्षमा कसले बनायो यहाँलाई भन्नु होला। आज हत्तपत्त बाटा घाटा पुलहरू बन्दैनन्, बने पनि कमिसनको चक्करमा 1-2 वर्षमा बन्द हुन्छन्, कमिसनको जालोभित्र यो देशको अर्थतन्त्रलाई खोक्रो कसले बनायो, त्यही जानेर त्यही हरि सम्झेर घन्टीमा भोट हाल्नु होला, अरू केही सम्झेर पर्दैन। पाप र धर्मको कुरा गर्ने हो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पाप र धर्मको यदि चिन्ता कसैलाई हुन्थ्यो भने यो देशको यस्तो दुर्दशा हुने थिएन। आज राज्य शक्ति एउटा भर्खर जन्मिएको पार्टी विरुद्ध एकजुट भएर खडा भएको छ, मलाई आश्चर्य लागेको छ, किन यति धेरै आत्तिएका होलान्, किन यति धेरै तर्सिएका होलान्, त्यसमाथि आफूमाथि भएको निरन्तरको खेदो म अहिले सम्झिरहेको छु। हुन पनि हो, नेपालको संसदमा बहालवाला गृहमन्त्रीले कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु खुट्टा डर टेकेको छु भनेर कहिल्यै कहिल्यै भनेको थिएन, अनि नआत्तिएर के गरौँ त, त्यस कारणले आत्तिएका छन्। तर हामी कसैको विरोध गर्नका लागि होइन, हामी कसैको विरोध गरेर राजनीतिक यात्रामा अगाडि बढ्न खोजेका होइनौँ, व्यतिथिको विरोधमा आएका हौँ। अहिले पनि कुनै पनि राजनीतिक दलप्रति मेरो कुनै पनि दुर्भाव छैन, ती राजनीतिक दलहरूका ती महान नेताहरूलाई म सम्झन चाहन्छु जसको आदर्शले गर्दा तपाईँ त्यस दलमा लाग्नु भएको हो। मलाई थाहा छ
हिजो तपाईले कुनै पनि दलको सदस्यता लिइरहँदा तपाईले सम्झिनु भएको तपाईले कांग्रेसको सदस्यता लिनुभएको भए तपाईले सम्झिनु भएको बीपी र सुवर्ण शमशेरहरुको पार्टी थियो त्यसकारण तपाई यस पार्टीमा लाग्नु भएको हो तपाईं कम्युनिस्ट पार्टीमा लाग्नु भएको हो भने तपाईले सम्झिएका नेताहरू पुष्पलालहरू थिए मनमोहन अधिकारीहरू थिए मदन भण्डारीहरू थिए ती महान मानिसहरूप्रति मेरो आत्मै देखेको श्रद्धा छ उहाँहरूप्रति विश्वास छ उहाँहरूप्रति आदर भाव छ मैले कुनै पनि राजनीतिक दलको कटाक्ष नगरेको छु न म गर्न चाहन्छु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यतिखेर यो देशलाई परिवर्तनको जबरजस्त आवाज चाहिएको छ त्यसैका लागि हामीले संसदबाट सुरु गरेर घन्टी बजाएका थियौँ हामीले गत निर्वाचनमा 20 सिटको घन्टी के बजाएका थियौँ सबको मनमा ढ्याङ्ग्रो ठोकिएछ घन्टी बजाउँदाखेरि आज अनेक हत्कण्डा बनाइएको छ अनेक कुराहरू लगाइएको छ जबरजस्त हामीलाई अनेक आरोपहरू लगाउने काम निरन्तर भइरहेको छ भाग्यसँग पनि सङ्घर्ष गरिरहनु परेको छ विपक्षीहरूसँग पनि सङ्घर्ष गर्नु परिरहेको छ तर यो सङ्घर्ष हामी जित्नेछौँ तपाईँको आहारमा तपाईँको भरोसामा तपाईँको सहारामा यो सङ्घर्ष हामी जित्नेछौँ किनकि यो सङ्घर्ष एउटा व्यक्ति बनाउनका लागि एउटा व्यक्ति जिताउनका लागि गरिएको सङ्घर्ष होइन एउटा युगलाई जिताउनका लागि गरिएको सङ्घर्ष हो उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले यो यात्रामा तपाईँको साथ हिजो मागेका थियौँ हिजो तपाईँले दिनुभएको साथको यसपटक हामीलाई निरन्तरता मात्र चाहिएको हो त्यो निरन्तरताका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु अब पनि तपाईँलाई झुक्याउन तपाईँलाई तर्साउनको निमित्त मतदान केन्द्रमा अनेक चिज हुनेछ झडप हुनसक्छ त्यस कारणले तपाईँलाई तर्साउने प्रयासहरू हुनेछन् तपाईँहरू आत्तिनुपर्ने जरुरी छैन आधी हुरी जे आए पनि मतदान गर्न जानुहोला समयमै जानुहोला मतपेटिकाको रक्षा गर्नुहोला मतपेटिका हेर्नुहोला ठिक समयमा बिहानै मतदान केन्द्रमा जानुहोला म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले नारायणी तीरको गत चुनावको त्यो दृश्य सम्झिएँ लगभग झिसमिसे साँझ यस्तै भएछ हामी त्यो एउटा प्रकाश त्यो एउटा उज्यालोको लागि काम गरेको कुरा मैले पहिला पनि भनेको थिएँ म आज पनि त्यही दिन सम्झेर तपाईँलाई स्मरण गर्न चाहन्छु किनकि त्यो दिन तपाईँले बत्ती बालिदिनु भएको थियो हामीलाई 5 वर्षका लागि तर त्यो बत्तीको उज्यालो 5 महिनामा नै निम्न पुग्यो अब मलाई फेरि बत्ती बालिदिनु होला त्यो देशका लागि बत्ती बालिदिनु होला आज फेरि तपाईँहरूले बत्ती बालिदिनु होला त्यो बत्तीभन्दा चर्को होस् त्यो बत्तीभन्दा उज्यालो होस् हरेकले बत्ती बालिदिनु होला त्यही बत्तीको निरन्तरता हो हिजो तपाईँले बाल्नु भएको बत्तीलाई निभाउने प्रयास भयो अब त्यो बत्ती ननिभोस् अब यो बत्ती ननिभोस् नेपाली जनताले हिजो बालेको बत्तीलाई निभाउने कोसिस भयो प्रिय आमा दाजुभाइ दिदीबहिनीहरू यो बत्ती हरेक ठाउँबाट भरोस् कोर कोरबाट भरोस् ठाउँ ठाउँबाट भरोस् अब यो बत्ती 5 वर्ष निरन्तर बल्नेछ यो बत्ती निर्ण दिने छैनौँ हामी यो बत्तीलाई निरन्तर बाल्नेछौँ यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य लेख्न अगाडि बढेका छौँ यही बत्तीको यही बत्ती निरन्तर 5 वर्ष बाँड्नुहोला वडा ढ्याङ्गो बजाउनको लागि घन्टी बजाउनेछौँ यही बत्तीको उज्यालोबाट देशलाई 30 वर्षसम्म अध्ययारमा राख्नेहरूले देशलाई 30 वर्षसम्म अध्ययारमा राख्नेहरूले पारेको यो अन्धारो चिर्न यसै गरी बत्ती बाल्नुहोला अब 5 वर्षमा हामी आफ्नै सरकार सकेसम्म 2/3 बनाउनको लागि अगाडि बढ्नेछौँ यही बत्ती निरन्तर बाल्नुहोला निर्णय नदिनुहोला कहिले पनि निर्णय नदिनुहोला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म कुन परिस्थितिबाट गुज्रिएर यहाँ आएको छु तपाईँले देख्नु भएको छु तर मैले खुट्टा कमाएको छैन मैले छाती दरो राखेको छु मुटु दरो गरी समातेको छु किनकि जसको साथमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया र विश्वास हुन्छ जसको शिरमा यो देशका बाबाआमाको सबभन्दा बढी आशीर्वाद हुन्छन् तर सार्वभौम तपाईँ जनताको भोटमा एउटा पनि खोट थिएन त्यो भोट तपाईँले हाल्नुभएको हो त्यो भोट अहिले पनि त्यहाँ बन्द भएर बसेको छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई कसै कसैले भन्दै आएका छन् कि यो उपनिर्वाचन खर्चिलो भयो यसले गर्दाखेरि उपनिर्वाचन हुनु गयो यसको जिम्मेवार यही मान्छे छ भनेर म 12मा भएको उपनिर्वाचनको बारेमा कुरा गर्न चाहन्छु एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने खर्च चाहिँ कसले बेहोर्छ त्यो चाहिँ खर्च हो कसका लागि गरिएको खर्च हो त्यो म त्यही भन्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यदि यो निर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको 100 गुणा बढी म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु यो कुरामा तपाईँ निर्णय पाउनु होला मैले जिम्मा लिनुपर्छ भने ठिक छ
मैले जिम्मा लिनु पर्छ भने पाई पाईको हिसाब नेपाली जनतालाई बुझाउँछु। तर असुल तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट घरबाट बैङ्क खाताबाट निकालेर गर्नेछु देशको असुली म तिर्छु। म लिन्छु जिम्मा, मेरो पार्टीले लिन्छ जिम्मा। ल आउनुहोस् हिसाब गरौँ, एक एक पैसाको हिसाब हो निर्वाचनको। म ब्याज सहित नेपाली जनतालाई तिर्न तयार छु, तर त्यो पैसा यो देश लुट्नेहरूको खाताबाट, यो देश लुट्नेहरूको खल्तीबाट हामी निकाल्नेछौँ। केही थप कुरा भन्न चाहन्छु। कतिपय घरबारविहीन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू मलाई भन्नुहुन्छ, हामीलाई उठीवास लगाउनुहुन्छ कि हामीलाई आएर भन्ने गर्छन्, तपाईँले चाहिँ गरिबको घरमा डोजर चलाउनुहुन्छ अरे भनेर मलाई भन्ने गर्नुहुन्छ। म उहाँहरूलाई यहाँबाट भन्न चाहन्छु, हामी सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ, गरिबको बस्तीमा होइन। भत्किन्छ भने, यदि भत्किन्छ भने पहिला भ्रष्टाचारको महल भत्किन्छ, त्यसपछि मात्र कसैले गरिबको बस्तीमा आँखा लगाओस्, नत्र गरिबको बस्तीमा आँखा लाग्दैन। भ्रष्टाचारको महलमा पहिला आँखा लाग्छ। अनि कैयौँ ठाउँमा गएर कसैले कुनै धर्मका विरोधी हुन्, यो धर्मका नाममा आएका हुन्, कोही भन्छन् विदेशको धर्म प्रचार गर्न आएका हुन्, कोही भन्छन् होइन यहाँको धर्म लिएर आएका हुन् भनेका छन्। हाम्रो एउटै धर्म छ, हाम्रो एउटै धर्म छ कि हामी धर्मका नाममा राजनीति गर्दैनौँ, त्यही नै हाम्रो धर्म हो। मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। त्यो मानव धर्मलाई मानेर मानिसहरूको सेवालाई हामीले आफ्नो धर्म मनाएका छौँ, र मानिसहरूको सेवा यो देशको सेवालाई सबैभन्दा ठुलो धर्म मनाएका छौँ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, म आफ्नो धर्म मान्नेछु। हामी एकअर्काको धर्मको सम्मान गर्छौँ, इज्जत गर्छौँ, हामी एकअर्काप्रति वैमनस्यता कायम गर्दैनौँ, यही नै हाम्रो धर्म रहेको छ। तपाईँ गुम्बा जानुहोस्, तपाईँ चर्च जानुहोस्, तपाईँ मस्जिद जानुहोस्, म मन्दिर जान्छु, तपाईँ आफ्ना भगवान्हरूलाई पुज्नुहोस्, म आफ्ना भगवान्लाई पुज्छु, तर हाम्रो साझा धर्म भनेको जनताको सेवा हो। धर्मका नाममा विभाजन गरेर राजनीति गर्ने उद्देश्य छैन। त्यसकारणले कोही पनि भ्रममा नपर्नु होला, कोही पनि नआत्तिनु होला। राज्य कोषको दुरुपयोग गरेर देशका प्रधानमन्त्रीदेखि लाइन लागेर जसरी हिँडेका छन्, यसले निर्वाचन स्वस्थ हुन्छ भन्ने कुरामा शङ्का उत्पन्न गराएको छ, हामीलाई शङ्का छ। डाक्टर सोनी मुवागले भने जस्तै अन्तर्राष्ट्रिय समुदाय र नेपालका सम्पूर्ण महानुभावहरू, जो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चनाखो भइदिनु हुनको लागि म अपिल गर्न चाहन्छु, र सरकारलाई खबरदारी गर्न चाहन्छु। एउटा मान्छेलाई जितायो भने मन्त्री बनाइदिन्छु भनेर जानुभएको छ अरे प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू उहाँले दिनु, तपाईँले दिनुभएको अफरलाई नेपाली जनताले कसरी लिए मलाई थाहा छैन, तर हाम्रा उम्मेदवारहरूलाई जिताउनु भयो भने चाहिँ हामी यो देश बनाउँछौँ भनेर हामी हिँडेका छौँ। त्यसैले जिताउने हाम्रा उम्मेदवारलाई हो, अरू कसैलाई होइन। खबरदार, जनताले हालेको मतमा कसैले आँखा गाडेछ भने नेपाली जनताले निगरानी गर्नेछन्। खबरदार, एउटा युग पुरेर आएको यो आवाज हो, यो निलो क्रान्ति हो, यो एउटा युग पुरेर आएको क्रान्ति हो। नेपाली जनताले मतपत्रमा आफ्नो मत मात्र खसालेका हुँदैनन्, यो देशको भविष्य खसालेका छन्। नेपाली जनताको भविष्यमा आँखा लगाउनु, खबरदार खबरदार, नेपाली जनताको मतमा आँखा लगाउनु। आज यो निर्वाचनले दिने सन्देशले यो देशमा परिवर्तनको सुरुवात भएको जानकारी गराउनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तनौ एकमा केवल सोनी मुवागले मात्र जित्दैनन्, 12-2 केवल रमेश खरेलले मात्र जित्दैनन्, त्यस्ता कैयौँ रमेश खरेलहरू र सोनी मुवागलेहरू अब चाहिँ राजनीतिमा हामी पनि लाग्छौँ भनेर प्रतीक्षा गरेर बसेका छन्। तिनको आशा र भरोसा यसपटक जिताउनु पर्नेछ, मात्र रमेश खरेल सोनी मुवागले होइन, सयौँ हजारौँ सोनी मुवागले र रमेश खरेलहरू राजनीतिमा आउनका लागि घन्टी बजाउन तयार भएका छन्। यसपटक तिनलाई जिताउने हो, त्यसका लागि तयार हुनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति घृणित छ हामीलाई थाहा थियो, यो फोहोरको पोखरी हो थाहा थियो, तर यति फोहोर हुन्छ भन्ने मलाई थाहा थिएन कि मेरो आफ्नै चालक, मेरो आफ्नो भाइ दुर्घटनामा पर्दा पनि त्यसलाई राजनीति गराउने पाप कर्म समेत गरेका छन्। त्यति घृणित राजनीति जीवनमा कहिल्यै गर्न नपरोस्, मलाई घृणा गर्न पनि घृणा लागिरहेको छ, त्यति घृणित राजनीति गरिरहेका छन्। अनेक घेराबन्दी भाग्यसँग पनि लड्दै, दुर्घटनासँग पनि लड्दै, र घेराबन्दीसँग लड्दै पनि हिँडिएको छु। म मिडियाको हेडलाइन पढ्नतिर ध्यान दिन्न, जान्न चाहन्न। मिडियाको हेडलाइन मेरो चासोको विषय होइन, मेरो चासोको विषय जनताको लाइफ लाइन हो, जसलाई परिवर्तन गरेर मात्र हामी जाने हो। कुनै समय थियो कुनै पत्रिकाले लेख्यो भने ओहो फलानु पत्रिकाले लेख्यो भन्ने भनिन्थ्यो, अहिले समय बदलिएको छ।
कुनै पत्रिकाले लेख्यो कुनै अमुक पत्रिकाले भने मान्छेहरू भन्ने गर्छन् ए त्यो पत्रिकाले पनि लेखेको समय परिवर्तन भइसकेको छ समय फेरिसकेको छ जनताको आवाजलाई थुन्ने र दिग्भ्रमित गरेर समाचारको कारखाना बन्द गरिदिनु होला मैले योभन्दा बढी भन्नुपर्ने कुनै पनि बाध्यता छैन पूर्वाग्रह राष्ट्रको चौथो अङ्गले पूर्वाग्रह राख्ने होइन यति चाहिँ थाहा हुनु पर्यो कि दुई दिन पहिलो दिन साझा मन्त्रालय गएको मान्छेले दुई दिनभित्र कार्यविधि फटाफट फास्ट ट्र्याकमा बनाउँदैन यो देशमा त्यस्तो सिस्टम छैन पूर्वाग्रह राख्दा पनि विचार गरेर पूर्वाग्रह राख्नुहोला र प्रमाणित गरिदिनु होला कि कुनै आरोप लगाएको छ भने प्रमाणसहित राखिदिनु होला हामी तयार छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई यसबारेमा केही पनि भन्नु छैन राष्ट्रका सबै शक्तिसँग लड्दा फेरि मिडियासँग लडेर म पौठे जोरी खेल्न चाहन्न मेरो इन्ट्रेस्टको विषय होइन मेरो चाहनाको विषय होइन म स्वतन्त्र प्रेसको सम्मान गर्दछु प्रेस स्वतन्त्रताको वकालत गर्न चाहन्छु तर प्रेस कसैलाई बोक्ने र कसैलाई ठोक्ने कामबाट मुक्त होस् यति मात्र मैले भन्न चाहेको हो त्यसैले मेरो सम्मान कायम छ म त्यो सम्मान कायमै राख्नेछु तर तपाईँहरूले पनि यो देशलाई माया गरेर एउटा युगपछि आएको जनताको परिवर्तनलाई नलत्याइदिनु होला नगिजोलिदिनु होला मेरो विनम्रतापूर्वक अनुरोध छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसपछि मौन अवधि सुरु हुन्छ यो मौन अवधिमा सबैभन्दा बढी चलखेल सुरु हुन्छ भन्ने मैले सुनेको छु तपाईँको हातमा छ अब तपाईँको हातमा हामीले यो देशको भविष्य सुम्पिएका थियौँ वर्षौँदेखि तपाईँले भोट हाल्नुभएका दलहरूप्रति मैले दुर्भाव राखेको छैन पूर्वाग्रह राखेको छैन सम्मान व्यक्त गरेको छु त्यो सम्मानलाई म कायमै राख्न चाहन्छु बस तपाईँ साँच्चै नै आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो प्यारो दललाई तपाईँले यसपटक प्रतिपक्षमा राखिदिनु होला हामी एकपटक यो देशको सुन्दर भविष्य कोर्न चाहन्छौँ डाक्टर सोनी मगले रमेश कैलरको साथमा अन्य कयौँ साथीहरूको साथमा हामी यो यात्रामा हिँडेका छौँ आज हेर्नुहोस् त एक सा एक होनहार सांसदहरू सङ्घीय सांसदमा संसदमा तपाईँहरूको आवाज बोलिरहेका छन् त्यो आवाजलाई अगाडि बढाउनको निमित्त मद्दत गर्नुहोला कयौँ मान्छेले भन्ने गरेका छन् कि पहिला जस्तो छैन चितवन पहिला जस्तो छैन पहिलाको चुनाव जस्तो होइन चितवन मैले भन्ने गरेको छु हो चितवन पहिलाको जस्तो छैन चितवन पहिलाको भन्दा धेरै राम्रो भएको छ पहिलाको जस्तो छैन मैले यो पनि भन्दै गरेको छु फेरि थप्न चाहन्छु कि जो कोहीले पहिला भोट हाल्नुभएको तर अब चाहिँ नहालौँ कि क्या हो भन्ने प्रभावमा पर्नुभएकाहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु छोटो एउटा बिन्ती गर्न चाहन्छु यो बिरुवा जसलाई तपाईँले हुर्काउनु भएको अस्ति भर्खरै हुर्काउनु भएको तपाईँले अस्ति भर्खरै 5 वर्षका लागि रोपेको बिरुवा हो यो बिरुवा कसैले उखाल्न खोज्दैछ जसलाई तपाईँले रोप्नु भएको हो यो 5 वर्ष यो बिरुवालाई बढ्न दिनुहोस् हुर्कन दिनुहोस् यसपटक मलाई पानी हालिदिनु होला मलाई जीवन दिनुहोला त्यो एउटा तपाईँले रोप्नुभएको बिरुवा लिएर मैले 19 वटा बिरुवाहरूको संसदमा रोपेको छु देशभरि यो बिरुवा सार्छु म सिङ्गो देशभरि यो बिरुवा सार्ने अभियानमा हिँडेको छु 5 वर्षमा सम्पूर्ण ठाउँहरूमा बिरुवा सारेर सङ्घीय संसदभरि चितवनले थालेको बिउको बिरुवा सङ्घीय संसद भरि हुनेछ त्यसको जस चितवनले पाउनेछ र त्यसैले चितवन मेरो बिन्ती छ मेरो अनुरोध छ यसपटक तपाईँहरूले हामी तिनै भाइलाई संसद पठाउनको लागि मद्दत गर्नुहोला बारामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि रमेश खरेल जस्ता यो देशका सेवकहरू राजनीतिमा हिम्मत गरेर बारा झरेका छन् यस अगाडि निर्वाचन लड्दा हामी एकअर्कासँग प्रतिस्पर्धी भएका थियौँ तर हामीले थाहा पायौँ कि हामी एकअर्कासँग लड्ने होइन हामी त यो देशको विथितिसँग लड्ने हो विसङ्गतिसँग लड्ने हो त्यसैले अङ्गालो मारेर हामी एउटै घन्टी चुनाव चिन्हमा आएका छौँ यो देशलाई परिवर्तन गर्नका लागि आएका छौँ अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मौन अवधिमा को कसले कहाँ चलखेल गर्छन् तपाईँहरू हेर्दै गर्नुहोला निगरानी गर्नुहोला मैले यति एउटा मुटुमा एउटा ठुलो कठोर घाउ लिएर सभाहरूमा जानु परेको छ चुनावी भाषणहरूमा जानु परेको छ फुल मारालाई अबिर लिनु परेको छ मेरो सहयोगी मेरो भाइ मेरो सवारी चालक जसले मलाई घाम पानी नभनी निर्वाचनमा ठाउँ ठाउँमा पुर्याएको थियो ऊ आज जीवनसँग लडिरहेको छ म यहाँ देशको भविष्यका लागि लडिरहेको छु यो लडाइँमा हामी दुवैले जित्नुपर्छ हामी दुवैलाई हार्ने छुट छैन यहाँ यति ठुलो घेराबन्दीका बिचमा नेपाली जनताले पालेको आशाको दियो निभाउने प्रयास हुँदैछ यो दियोलाई हातले छेकेर हामीले बचाउनु पर्नेछ त्यसैले यो यात्रामा म निरन्तर अगाडि बढेको छु मुटु दुख्छ कहिलेकाहीँ मान्छेका रूपमा विचलित पनि हुन मन लाग्छ छिच्याउन मन लाग्छ कराउन मन लाग्छ अनि सोध्छु मेरा व्यक्तिगत मुद्दाहरू ठुला कुरा होइनन् व्यक्तिगत मुद्दा त म लड्दै गरौँला तर नेपाली जनताको मुद्दा किनारा नलागेसम्म म लडिरहेछु नेपाली जनताको मुद्दालाई किनारा लगाएपछि विश्राम दिउँला भनेर लडिरहेको छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
तपाईं प्रधानमन्त्री भएको बेलामा पनि मलाई गाडी चलाउनु होला भनेको मलाई याद छ। हामी सँगै यात्रा गर्दैछौ, म भेट्न आउँदैछु। यस्ता बेलामा पनि मेरो यति प्रिय मान्छेको यो दुर्घटनालाई पनि राजनीतिको हतकण्डा बनाउने लाचार लाठीहरूका बारेमा मलाई अब चुप पनि भन्नु छैन। बस यो पाँच वर्ष विश्वास गर्नु होला, यस पाँच वर्षपछि यी सबै कुराको जवाब एकमुष्ट होलसेलमा दिउँला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देश अन्त्यमा एउटै सन्देश दिन चाहन्छु, यो देशलाई सकारात्मक बाटोमा अगाडि लगाउन सकिन्छ भनेर तपाईँले म कहाँबाट आएको मान्छेलाई बचाउनु भएको, हिजो पनि बचाउनु भएको, आज पनि बचाउनु भएको। अब यो लहर फैलिएर देशव्यापी भइसकेको छ, सारा राजनीतिक दलहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएको छ, घन्टीको आवाज देशभरि गुन्जिने सुरुवात भइसकेको छ। यो यात्रा, यो सपना तपाईँले र मैले यही चितवनमा अस्ति भर्खरै सँगै देखेका हौँ। अब तपाईँ र म मात्र कहाँ छौँ र यो सपनामा हामी भएका छौँ। हामी 19 अरू सांसदहरूको साथमा छौँ, तपाईँ चितवनवासीहरू बढ्दै हुनुहुन्छ, हामी यसै गरी फैलिँदै जानेछौँ। तपाईँले र हामीले सँगै देखेको यो सपना एउटा यस्तो सपना जहाँ छोराछोरीहरू एयरपोर्टबाट हुर्केर बढेर बा आमालाई छोडेर माया मारेर काम खोज्दै जाने छैनन्। तपाईँले र हामीले अस्ति भर्खर देखेको सपना हो यो सपना। तपाईँ हामीले सँगै देखेको सपना चिपाङ बस्तीका साना साना छोरा स्तरीय शिक्षाको बराबर अवसर पाउनेछन् भनेर तपाईँले र मैले सँगै देखेको सपना हो। यही चितवनमा अस्ति भर्खरै देखेको सपना हो। तपाईँले र मैले सँगै देखेको सपना कि पैसा हुने र नहुने सबैले बाँच्न पाउँछन्, अस्पतालमा सबैलाई उपचार हुन्छ भनेर अस्ति भर्खर तपाईँले र हामीले देखेको सपना हो। अनि तपाईँले र हामीले सँगै देखेको सपना कि यो देशलाई टाट पल्टाउनेहरू एक एक गरेर जेल जान्छन् भनेर तपाईँले र हामीले अस्ति खरै देखेको सपना, यो सपनालाई आदि बाटोमा नछोड्नु होला, यो सपनालाई आदि बाटोमा नछोड्नु होला। म पनि यो सपनालाई आदि बाटोमा छोड्ने छैन। प्रचारहरू भइरहलान्, कुप्रचारहरू भइरहलान्, म त्यसको परवाह गर्दिनँ। हात्ती भुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने एउटा उखान तपाईँले सुन्नुभएको छ होला। म त्यसलाई अलिकति परिमार्जित गर्न चाहन्छु। हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने उखानलाई परिमार्जित गर्न चाहन्छु म। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हो पहिला हात्ती लम्कँदै गर्थ्यो, कुकुर भुक्दै गर्थ्यो, अब कुकुरहरू पनि भुक्नुहुन्न, छिमेकीलाई डिस्टर्ब हुन्छ, कुकुर पनि भुक्नुहुन्न, हात्ती पनि लम्किनुपर्छ, हात्ती पनि लम्कनुपर्छ, कुकुरहरू भुक्नु पनि हुँदैन। त्यसैले मैले कसै व्यक्तिप्रति लक्षित गरेको होइन, मैले कुनै पार्टीप्रति लक्षित गरेको होइन, एउटा प्रवृत्तिप्रति लक्षित गरेको। आज नेपाली जनतालाई, चितवनवासीलाई अपमानित गर्ने मान्छेहरूलाई लक्षित गरेको। मेरा प्यारा चितवनवासीका नाममा अनेक गलत अफवाहहरू फैलाउने र उहाँहरूलाई घृणित वक्तव्य दिने मान्छेहरूको नाममा आफ्नो मुखबाट अवोच्चारण गर्न चाहन्न, किनकि चितवनलाई दुखाउनेहरू चितवनका दुश्मन मेरा दुश्मनहरू हुन्। चितवनलाई दुखाउनेहरूले मलाई पनि उत्तिकै दुखाएका छन्। यस पटक ती सबैलाई एकमुष्ट जवाब चितवनले दिनेछ मतपत्रमा छाप लगाएर। ममाथि उठेका प्रश्नहरूको जवाब म अवश्य पनि दिनेछु, तर एउटा जवाब अब तपाईँले मात्र दिन सक्नुहुनेछ। त्यो जवाब वैशाख 10 जवाब हो, त्यो भनेको घन्टीमा स्वस्ति छाप वैशाख 10 गते तपाईँले लगाउनुहुनेछ र हामीलाई अत्यधिक मतले विजयी गराउनुहुनेछ। अबको केही दिनमा तपाईँ हाम्रो भेट मतगणना स्थलमा हुनेछ, तनहुँको मतगणना स्थलमा, बाराको मतगणना स्थलमा अनि चितवनको मतगणना स्थलमा। मतगणना स्थलबाट मतगणनाको नतिजा जब आउनेछ त्यसपछि यो देशमा परिवर्तनको एउटा घन्टीको ठुलो आवाज आउनेछ, जसलाई चितवनले गर्व गर्नेछ कि भन्नेछ, हेर चितवनले सुरु गरेको यो आन्दोलन, चितवनले सुरु गरेको यो क्रान्ति आज फैलिएर ठुलो भयो। आज रमेश खरेल अत्यधिक मतले विजयी भए, सोनी पुवारले अत्यधिक मतले विजयी भए, रवि रामिछाने अत्यधिक मतले विजयी भए, तीन भाई अङ्गालो मारेर संसद जानेछौँ, यति एउटा सपना पुरा गर्ने अवसर दिनुहोला। हस् यहाँहरू सबैको जय होस्। हामी त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ जुन दिन मतगणना हामीसँग चाहिँ आउनेछ, त्यतिखेर विजय र्यालीमा हुनेछौँ। हस् यति भन्दै आजको यो सभा यही सकिने लागेको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको जय होस्। Bol kema Bol kema Bol kema
सबको जय होस् जय घन्टी।